नमस्कार प्राइम समाचारमा स्वागत छ म लक्ष्मी अधिकारी प्रमुख समाचारबाट राष्ट्रपति रामचन्द्र पौडेल आज स्विजरल्याण्डको जेनेवा जाँदै जेठ जाँदैस गते सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम संघीय संसद अन्तर्गत आज दुवै सदनको बैठक बस्दै प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमा मन्त्रालयको छलफल गर्ने कार्यसूची गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज मन्त्री परिषद विस्तार गर्दै आजै नीति तथा कार्यक्रम सार्वजनिक गर्ने संयुक्त राष्ट्र संघको सुरक्षा परिषद बैठकमा इजरायल गाजा युद्ध विरामको प्रस्ताव पारित अमेरिकी प्रस्तावमा चौध देशको समर्थन रूस अनुपस्थित

राष्ट्रपति रामचन्द्र पौडेल आज स्विजरल्याण्डको जेनेभा जाँदैछन् अन्तर्राष्ट्रिय श्रम सम्मेलनको एक सय बाह्रौं उच्च स्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन मञ्चमा सहभागी हुन उनी त्यसतर्फ जान लागेका हुन् राष्ट्रपति पौडेलले जेठ एकतीस गते सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ उनले यही जेठ तीस गते स्विस महासंघका राष्ट्रपति बिओला आर्मसँग द्विपक्षीय भेटवार्ता गर्नेछन् नेपालका राष्ट्र प्रमुख र स्विस महासंघका राष्ट्रपति द्विपक्षीय भेटवार्ता हुन लागेको यो पहिलो पटक हो भ्रमण राष्ट्रपति पौडेल असार एक गते जर्मनीको बर्लिन प्रस्थान गर्नेछन् पौडेलले असार तीन गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक वार्ता गर्ने कार्यक्रम रहेको छ विश्व समुदायको साझा मञ्चमा नेपालका राष्ट्र प्रमुखले आफ्ना विचार राख्न पाउने अवसर देश र जनताका लागि महत्वपूर्ण अवसर भएको राष्ट्रपति पौडेलका साथ उनकी धर्मपत्नी सविता पौडेल रहनेछन् प्रतिनिधि मण्डलका अन्य सदस्यहरूमा राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ डाक्टर सुरेश चन्द्र चालिसे राष्ट्रपतिको कार्यालय र रा, परराष्ट्र मन्त्रालयका सचिवहरू स्विजरल्याण्ड र जर्मनीका लागि नेपाली राजदूतहरू तथा राष्ट्रपतिको कार्यालय र रा, परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू रहनेछन् राष्ट्रपति पौडेल असार पाँच गते स्वदेश फर्किने कार्यक्रम रहेको छ संघीय संसद अन्तर्गत आज दुवै सदनको बैठक बस्दैछ प्रतिनिधि सभाको बैठक एघार बजे र रा, राष्ट्रिय सभाको बैठक सभा एक बजे बस्नेछ प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिको कार्यालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र सभामुखले पढेर सुनाउने कार्यसूची छ यस्तै विनियोजन विधेयक दुई हजार एकासीको विभिन्न शीर्षकमाथि छलफल पनि प्रारम्भ हुनेछ छलफल अन्तर्गत आज युवा तथा खेलकुद शिक्षा विज्ञान तथा प्रविधि श्रम रोजगार तथा सामाजिक सुरक्षा र कृषि तथा पशुवंशी विकास मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल गर्ने सम्भावित कार्य सूची रहेको छ गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले फडेन्द्र देवकोटा र राजीव गुरुङ दीपक मनाङ्गेलाई साथ लिएर आज मन्त्री परिषद विस्तार गर्दैछन् दुवै चनाको एघार बजेपछि शपथको तयारी भइरहेको मुख्यमन्त्रीको सचिवालयले जानकारी दिएको छ माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका सांसद फरेन्द्र देवकोटाले ह्विप जारी भए पनि सुरेन्द्र राजलाई विश्वासको मत दिएका थिए आज उनै फडेन्द्र मन्त्री नियुक्त भएर शपथ गराउने कार्यक्रम टा सँगै मनाङका स्वतन्त्र सांसद राजीव गुरुङ गण्डकीमा छैटौ देवकोटाले ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय पाउने बताइएको छ फरेन्द्र अहिले माओवादी कोटाबाटै संसदको सामाजिक विकास समिति सभापति छन् मन्त्री परिषद विस्तार गरेर अझै नीति तथा कार्यक्रम ल्याउने तयारी छ प्राइम समाचार जारी छ हामी

व्यवस्थापिका संसदमा दलहरूले देखाउने उद्धण्डता लगायतका विषय सुधार गर्नको लागि पनि संविधान संशोधन गर्नुपर्ने आवाज तीव्र रूपमा उठ्न थालेको छ नेपाल बार एसोसिएसनले त यसलाई औपचारिक रूपमै उठान गरेको छ नेपालको संविधानको धारा दुई सय चौरासीको उपधारा एकमा संवैधानिक परिषद सम्बन्धी व्यवस्था अन्तर्गत प्रधान न्यायाधीश रहने व्यवस्था भएकोमा भावी प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस गर्नेमा बाहेक अन्य संवैधानिक निकायका प्रमुख र पदाधिकारीको सिफारिसमा निजको कुनै भूमिका नरहने गरी संविधान संशोधन गर्न बारले घोषणा पत्रको पहिलो बुदामा उल्लेख गरेको छ प्रधान न्यायाधीश समेतको संलग्नतामा भएका विभिन्न महत्त्वपूर्ण नियुक्तिका विषय सर्वोच्च अदालतमा पुगेपछि कतिपय अवस्थामा प्रधान न्यायाधीशले नै छिनोफानो गर्नुपर्ने अवस्था आउने गरेको छ स्वार्थ बाजिने यस अवस्थालाई समाधान गर्न प्रधान न्यायाधीश बिनै परिषद बनाइनुपर्ने बारले माग गरेको छ त्यस्तै बारले संशोधनको उठाएको अर्को विषय हो निर्वाचन प्रणाली सङ्घ र प्रदेश प्रदेशबीचको अधिकार सम्बन्धी विवाद सङ्घीय संसदको निर्वाचन सम्बन्धी विवाद सर्वोच्चबाट तथा सम्बन्धित प्रदेश र स्थानीय तहको अधिकार विवादलाई समेत अदालतले टुङ्ग्याउनु पर्ने गरी उजुरी पर्न थालेपछि बार निर्वाचन प्रणाली समेत फेर्नुपर्नेसम्मको माग उठाएको छ यता कानुनविधहरूले भने राजनीतिक रा। रा दल र सत्तामा बस्नेहरूकै कारण संविधान संशोधन गर्नुपर्ने अवस्था आएको बताउँछन् संविधानमा भएका सानातिना छिद्रहरूलाई छिद्रहरूलाई टेकेर आफ्ना अनुकूलको व्याख्या गर्ने र काम गर्ने पद्धतिको विकास जब राजनीतिक दलहरू अथवा राज्य सत्ता अथवा सरकारले गर्दै जान्छ भने गर्छ भने त्यो हेर्नु जस्तोसुकै राम्रो संविधान बने पनि त्यसलाई दुरुपयोग सानातिना क्षेत्रहरू देखाएर त्यसलाई दुरुपयोग गर्ने आफ्नो अनुकूलको संविधानको कारण गर्ने परिपाटी रहन्छ त्यसैले त्यसले गर्दा सबै पछि इमान्दार हुनु पर्यो क्या इमान्दार भइयो भने संविधानको कारण पाटो सहज रूपमा अगाडि बढ्छ यदि होइन भने सधैँ नै जस्तो सुकै संविधान बने पनि एउटा एउटा दोष लगाउने एउटा यवट एउटा ठाउँमा खोड देखाउने र त्यसलाई फेरि संशोधन गर्नुपर्छ भन्ने आवाज चाहिँ आइरहेको छ त्यसो त राजनीतिक दलका नेताहरूले संविधान संशोधन गरेरै संभीद भए पनि मुलुकलाई स्थायी सरकार र मुलुकमा सुशासन दिनुपर्ने बताउन थालेका छन् मुलुकको निर्वाचन प्रणाली फेर्नेदेखि शासकीय स्वरूपमा समेत विचार गर्नुपर्ने आवश्यकता उहाँका छन् सं। अहिलेको संवैधानिक संरचना अस्थिरताको कारक भन्यो यो जबसम्म तपाईँको पे यो समानुपातिक मिश्रित निर्वाचन प्रणाली चाहिँ कहिले कसैको कहिले स्थिरता आउँदैन जबसम्म स्थिरता आउँदैन कुनै पनि सरकारमा अब यहाँ मन्त्रीले गर्नु खोज्छु भनेर केही गर्न सक्दैन देशमा खाली नेपालका राजनीति दलहरूलाई सत्ता चाहिएको छ टप लेभलकालाई प्रधानमन्त्री चाहिएको छ अहिले अब केपी कमरले पनि प्रधानमन्त्री चाहिने प्रचण्ड कमरलाई प्रधानमन्त्री चाहिने शेरवारलाई प्रधानमन्त्री चाहिने माधवले प्रधानमन्त्री चाहिने उपेन्द्र यादवले प्रधानमन्त्री चाहिने भएभरिका सबै पार्टीका नेताले प्रधानमन्त्री चाहिने हो लेटर प्रधानमन्त्री चाहिएको विकास हो कि प्रधानमन्त्री पद पर चाहिएको हो संसदमा समेत यो विषयमा नेताहरूले विषय उठान गरेका छन् तर औपचारिक रूपमा भने कुनै पनि राजनीतिक दलले यसलाई एजेन्डा बनाएको छैन पहस कहिले आफ्नो आफ्नो पार्टीमा हुनुपर्छ पार्टीको औपचारिक फोरममा एजेन्डा बन्नु पऱ्यो तर मैले भनाएँ नि त विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो पार्टीमा संविधान चाहिँ नयाँ संविधान संविधान संशोधनको एजेन्डा हो नि त कुन कुन विषयमा चाहिँ एजेन्डा बनाउनु पर्ने हो त आफ्नो दलमा औपचारिक रूपमा छलफल गर्नुपऱ्यो नि त आफ्नो दलमा औपचारिक रूपमा छलफल नगर्ने एजेन्डाहरू नबनाउने र एउटा पब्लिक कन्जम्सनको लागि मिडिया कन्जम्सनको लागि बाहिर बोल्देर हिरो हुने हिरोइजम भएर पोलिटिक्समा चाहिँ के अरे भनौँ यो सेलिब्रेटरी हुने जो प्रक्रियाबाट नेपाली राजनीति चाहिँ आक्रान्त छ कि संविधानको आधारभूत विषयको रूपमा रहेको सामाजिक न्याय र समावेशिताको सिद्धान्तलाई प्रतिकूल असर नपर्ने गरी निर्वाचन प्रणालीमा तत्काल संशोधन गरिनुपर्ने नेताहरूको तर्क छ अन्यथा यथावस्थाको निर्वाचन प्रणालीले जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने राजनीतिक थलो संसदलाई आफ्नो भित्रका नेता कार्यकर्ता परिवारका सदस्य दलाल पुँजीवादका प्रतिनिधि र स्वार्थ समूहका नाइकेहरूको व्यवस्थापन गर्ने क्रुप विश्राम थलो बनिरहनेछ

यस्तो अवस्थामा केही विद्यालयहरूले भने भएको संरचनालाई भाडामा लगाएर पैसा कमाइरहेका छन् अब भने विद्यालयको संरचना भाडामा लगाउनबाट काठमाडौँ महानगरले अङ्कुश लगाउन सुरु गरेको छ सामुदायिक विद्यालयहरूले व्यावसायिक प्रयोजनका लागि सटर भाडामा लगाउन नपाउने नीति छ विद्यालयको सम्पत्ति शैक्षिक क्रियाकलाप सञ्चालनमा मात्र उपयोग हुनुपर्छ विद्यालयले सरकारी सम्पत्ति आफू खुसी भाडामा लगाउन नपाउने कानुनी व्यवस्था छ तर ती विद्यालयहरू कानुनभन्दा माथि गएर मनोमानी गरिरहेका छन् एकातिर विद्यार्थीलाई खेल्ने मैदानको अभाव छ ल्याब छैन कक्षा कोठामा कोचाकोच भएर बस्नु परेको छ अर्कातिर केही सामुदायिक विद्यालयहरू सटर भाडामा लगाएर खाइरहेका छन् यसरी मन परि गर्ने विद्यालयहरूलाई नियमन गर्न अन्य स्थानीय तह मौन बस्दा काठमाडौँ महानगरपालिकाले भने सटर भाडामा लगाएर खाने विद्यालयहरूमाथि एक्सन लिएको छ शैक्षिक क्रियाकलाप सञ्चालन हुने ठाउँमा विद्यालयहरूले भाडा लगाएर चलाइरहँदा नियमन गर्ने स्थानीय तहहरू प्राय मौन नै थिए अब भने काठमाडौँ महानगर जागेको छ सरकारी सम्पत्तिलाई भाडामा लगाउने विद्यालयहरूलाई नत्थी लगाउन सुरु गरेको छ महानगरले धमाधम व्यावसायिक प्रयोजनमा आएका सटर तथा टहराहरूमा ताला लगाइरहेको छ महानगरले ती विद्यालयहरूलाई पटक पटक छलफलमा बोलाएर लिखित पत्र पठाएर र मौखिक रूपमा पनि सटर खाली गर्न आह्वान गर्दै आएको थियो तर अटेरी गर्ने विद्यालयको सटरमा महानगरका कर्मचारीले नै बन्द गराउन सुरु गरेका छन् आइतबार मात्र महानगरले सटर खाली गराएको पद्मकन्या कन्या माविकी प्रधानक रिता तिवारीले सटर भाडामा लगाएर आर्थिक स्रोत जोहो गर्दै आएको बताएकी छन् सरकारले पर्याप्त कर्मचारी नदिएका कारण भाडाको रकमबाट निजी स्रोतबाट कर्मचारी र अन्य खर्चको व्यवस्थापन गर्दै आएको प्रतिक्रिया दिएकी छन् सटर खाली गराएको अवस्थामा महानगरले पर्याप्त बजेट दिनुपर्ने उनको धारणा छ जुन अब यो खर्च चाहिँ हामीले चाहिँ विद्या विद्यार्थीहरूको लागि मात्र होइन कि अब कर्मचारीहरू पनि राखेका छौँ हामीले निजी रूपमा कर्मचारी राखेका छौँ त्यस्तै गरिकन शिक्षकहरू निजी रूपमा राखेका छौँ अनि हामीले विद्यार्थीहरूलाई टुरहरूमा लगिरहेका छौँ विभिन्न क्रियाकलापहरूलाई खर्च गरिरहेका छौँ होइन त्यो खर्च चाहिँ काठमाडौँ महानगरपालिका व्यवस्थापन गरिदियो भने चाहिँ हामीलाई केही छैन यो व्यापार गर्नुपर्छ स्कुलले भने पनि छैन हाम्रो त्यो धारणा पनि होइन होइन तर हामीलाई जुन खर्च भइरहेको छ त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले परिपूर्ति गरिदिनुपर्छ उता सोमबार महानगरको टोली गएर चाबहिलमा स्थित पशुपति मित्र माभिका सटरमा पनि ताला लगाएको छ नक्साने पास नगरी टहरा बनाएर छत्तिसवटा सटर भाडामा लगाएर आइरहेको पशुपति माभिका प्रधान चन्द्रकान्त पण्डितले उक्त भवनलाई सुरक्षा कवचको संज्ञा दिएका छन् सो भवनमा सटर भाडामा लगाउँदा स्रोत व्यवस्थापन पनि भइरहेको र सुरक्षाको काम पनि भएको बताएका छन् पशुपति मित्र माध्यमिक विद्यालयको चाहिँ यो जुन सटरको उसमा चाहिँ हाम्रो यो ठुलो प्रकार हो चाइनाको चाहिँ ग्रेट वाल जस्तै हो यो हाम्रो सुरक्षा कवचको रूपमा प्रयोग गरेको छ अनि एक अनि अर्को यहाँबाट नेपाल सरकारले के गरेको छैन भने विद्यालय चलाउनको लागि चाहिने सम्पूर्ण कुराहरू चाहिँ यथेष्ट हामीसँग छैन यथेष्ट नभएको कारणले गर्दाखेरि अब हामीलाई के यसले सहयोग पनि गरेको छ आर्थिक रूपबाट पनि काम गरेको छ महानगरले भने विद्यालयहरूलाई चाहिने जति बजेटको व्यवस्थापन गर्ने आश्वासन दिएको छ विद्यालयलाई शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक स्रोतको व्यवस्थापन गर्ने महानगरको दाबी छ यसको खास उद्देश्य भनेको विद्यालयको सम्पत्ति जुन हाम्रो बच्चाको अधिकतम हितमा प्रयोग हुनुपर्थ्यो त्यो हुन सकेन त्यो कारणले गर्दाखेरि ती सटरहरू खाली गरिसकेपछि कसैमा विद्यालयको किचन बन्न सक्छ कसैमा चाहिँ ठाउँ छ भने प्लेग्राउन्ड बन्न बन्न सक्छ सक्छ बाल त्यो हिसाबले चाहिँ महानगरले चाहिँ यो क्रियाकलाप अगाडि बढाएको जे होस् काठमाडौँ महानगरले विद्यालयहरूलाई नीति पालना गर्न बाध्य बनाएको छ तर विद्यालयहरूलाई हुन सक्ने सम्भावित आर्थिक समस्या भने महानगरले कसरी समाधान गर्छ त्यो भने हेर्न बाँकी छ हामी प्राइम समाचारको आइपुगेका जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक राष्ट्रपति रामचन्द्र पौडेल <Sans> आज <assessment> स्विजरल्याण्डको <noise> जेनेभा <Sans> जाँदै <sans> जेठ <Sans> एकतिस <Sans> गते सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम संघीय संसद अन्तर्गत आज दुवै सदनको बैठक बस्दै प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमा मन्त्रालयगत छलफल गर्ने कार्यसूची गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज मन्त्री परिषद विस्तार गर्दै आजै नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी संयुक्त राष्ट्र संघको सुरक्षा परिषद बैठकमा इजरायल गाजा युद्ध विरामको प्रस्ताव पारित अमेरिकी प्रस्तावमा चौध देशको समर्थन भने अनुपस्थित रिफा विश्वकप दुई हजार छब्बीस और एशिया कप दुई को समस्या छनट अंतर्गत आज नेपाल मन बीच खेल होते कप्तान किरण सेमजुम कीर्ति मानी एक खेल खेलते प्राइम समाचार अहिलेलाई सकियो हेर्दै होला टाइम एसडी नमस्कार